हेर त टाइप्स अफ फंक्शनमा के छ फर्स्टमा छ 1 to 1 1 to 1 भनेको के हो भन्छ 1 to 1 फंक्शन भनेको के हो हेर त पर त सकिए देखेछ अ फंक्शन f is to 1 be to 1 भनेको 1 to एउटा 1 एलिमेन्ट अफ ए एभ्री एलिमेन्ट मतलब ए को त्यो बी को एलिमेन्ट सँग मिलेको हुनु पर्छ has the image भन्छ के इमेज भनेको के हो भनेको यो fx equal to x square plus x एउटा फंक्शन हो भने x को भ्यालु a मा x को भ्यालुहरु हुन्छ हो a मा यदि x को भ्यालुहरु छ भने त्यसको इमेज भनेको त्यसको भ्यालुहरु y equal to जुन भ्यालुहरु आउँछ त्यो सबै के हुनु पर्यो b मा हुनु पर्यो भनेको यसको फंक्शन हामी ड्रा गर्दाखेरि हेराउँदाखेरि कसरी हेराउँछु एउटा ग्राफमा हेराउँ तिम्रो बुकमा ग्राफमा हेराएको छैन म हेराइदिन्छु ग्राफमा छैन ग्राफमा कस्तो हुन्छ भने यस्तो यो एउटा फंक्शन छ f अनि यो एउटा a छ b छ हो यसले के भन्छ a is to b भनेको a देखि b from a to b अनि यसमा यदि a b c d केही छ भने यसमा 1 2 3 4 हैन भन्छ every element of a has pre-image in b हो a मा जति पनि एलिमेन्ट छ सबैको एउटा इमेज हुनु पर्यो यहाँ अब हुन्छ पनि सोच अब जस्तै fx equal to x square plus x छ भने x मा हामी जति पनि भ्यालु हाल्छौं सबैको एउटा डिफरेंट भ्यालु आउँछ कि आउँदैन डिफरेंट भ्यालु भन्छ है डिफरेंट भ्यालु so a function is said to be 1 to 1 function if different element of a has different images in set b oh different element in a has different element in b so यो भयो 1 to 1 अब अर्को के छ on to function टु मा के छ देखिरहेछ सबैले on to function है on to और subjective छ on to और दुईटा नाम छ हेर त यहाँ यसलाई के भन्छ injective function मेन कुरा यही हो बुझ्ने every element of a has different pre-image in b हो सबै एलिमेन्ट a को सबै एलिमेन्ट को एउटा इमेज हुन्छ बेग्लै इमेज हुन्छ b मा त्यो बुझ्ने onto और surjective function यो फंक्शन ले के भन्छ a function f is to a to b is said to be onto or surjective if every element of b is the image of at least one element of a भन्छ के सब्जेक्ट इज लाइक onto भनेको के हो b मा को हरेक एलिमेन्ट को एउटा इमेज हुनु पर्यो के भन्छ a मा at least one हो दुईटा पनि हुन सक्छ जस्तै हामी एउटा फंक्शन लेखेको थिए sin y equal to sin inverse 1 हैन अनि सोच त 1 को भ्यालु हामीलाई π/2 पनि आएको थियो 5π/2 पनि आएको थियो हो कि हैन एउटैको दुईटा भ्यालु पनि हुन सक्छ जस्तै यहाँ हेर यदि यहाँ छ म ग्राफ राखेछु 1 2 3 a b यो b भयो यो a भयो यो फंक्शन f भयो हो यसले के भन्छ कि every a function is said to be surjective if every element of b is the image of at least one element of a को इमेज b हो हैन तर के भन्छ कि b at least यो सबै एलिमेन्ट पहिला हामी के पढ्थे 1 to 1 मा के पढ्थे a को सबै एलिमेन्ट को इमेज हुन्छ b मा डिफरेंट इमेज अनि on to ले के भन्छ b को जति पनि एलिमेन्टहरु हुन्छ त्यो एउटा a को इमेजहरु हुन्छ एट लिस्ट 1 को दुईटा को पनि हुन सक्छ जस्तै अब a को यो भयो भने यो के भयो र त यो on to भएन यसको पनि हुनु पर्यो हो कि हैन a को त सबै इमेज हुनै पर्यो यसमा हो अनि भन्छ b पनि a को सबैको इमेज हुनु पर्यो एट लिस्ट 1 को एउटाको छदैछ यसको पनि हुन सक्छ यो b भनेको यसको पनि हुन सक्छ भनेको एउटै यदि भ्यालु हाल्यो भने एउटै हाल्यो भने y दुईटा पनि आउन सक्छ
त्यही भन्न खोजिरहेको छु। हो बी को एलिमेन्टहरुको सबैको इमेज हुनु पर्यो यसमा। बुझिरहेछौ? तर त यसको भयो। अब हेर हामी 1 to 1 लाई यदि अर्को एक्जाम्पल हेराउँछु भने जस्तै यहाँ 4 5 छ हो, यहाँ एउटा अझै एलिमेन्ट छ भने तै पनि यो 1 to 1 नै छ, फरक परेन। किनभने हामीलाई के छ, ए मा ध्यान दिनु छ। ए को सबैको ए को एलिमेन्ट को सबैको इमेज हुनु पर्यो, डिफरेन्ट इमेज हुनु पर्यो बी मा, त्यो हामीले ध्यान दिनु छ 1 to 1। तर अन टू मा के ध्यान दिनु छ, यो एलिमेन्ट बी मा, यो एलिमेन्ट बी के हुनु पर्यो, इमेज हुनु पर्यो एटलिस्ट 1 एलिमेन्ट अफ ए हो। यो इमेज बी, यो बी मा जति पनि एलिमेन्ट हुन्छ नि सबै इमेज हुनु पर्यो ए को। यदि यहाँ सी छ अनि यसको इमेज छैन भने, यसको यसमा लिंक छैन भने यो भएन अन टू हो, यो भएन। यसको पनि हुनु पर्यो हो, सबै एलिमेन्ट बी को सबै एलिमेन्ट के हुनु पर्यो, ए को इमेज हुनु पर्यो हो, त्यस्तो। अब के छ, 1 to 1 and on to or bijective function. If a b is both 1 and to 1 and on to, then function is called bijective. अब यो दुईटै हुन्छ भने यसलाई बाइजेक्टिभ भन्छ हो। अब फंक्शन is said to be bijective, both injective and surjective. यदि यो दुईटैको कम्बिनेसन भयो भने हामी यसलाई के भन्छौं, बाइजेक्टिभ भन्छौं। अरु के छ, इन्भर्स फंक्शन। अब मेन हाम्रो यो किन पढेको हामीले, यो इन्भर्स फंक्शन पढ्ला नै। अब इन्भर्स फंक्शन भनेको के हो, इज 1 to 1 अब योहरु पढ्नलाई अलि रिलेसन र सेट पनि हामीलाई पढ्नु पर्ने थियो। एक्चुअली बुकमा जति पनि जसरी युनिटहरु छुट्याएको हुन्छ नि, त्यो तिमीहरुको लागि राम्रो लागि भनेको हुन्छ। पहिला फर्स्ट युनिटमा सेट पढ्ने, फंक्शन पढ्ने, रिलेसन पढ्ने, यस्तो किन भनेको हुन्छ, किनभने अरूहरुमा काम लाग्दैन हुन्छ। अब हामी डाइरेक्टली फंक्शन पढिरहेको छु, तर यसमा हेर सेट पनि काम लागिरहेछ, रिलेसन पनि काम लागिरहेछ। जस्तै हेर त यस्तो लेखेको छ, f r is to r, योहरु केमा हुन्छ, योहरु रिलेसनमा पढाइ हुन्छ। यो भनेको रियल नम्बर। Let f is to a to b be a function which is both 1 to 1 and on to, then inverse of f is denoted by। अब इन्भर्स फंक्शनलाई डिनोट कसरी गर्ने, यदि f एउटा फंक्शन छ भने, fx एउटा फंक्शन छ भने यसको इन्भर्स भनेको यो f इन्भर्स हो, डिनोट यसरी गर्छ। and define as function from b to a such that for every element y there is a unique image in a a। अब के भन्छ, यो एउटा फंक्शन छ भने, a to b एउटा फंक्शन छ भने, यो f छ भने f इन्भर्स भनेको के हो, b to a हो। यो यदि a to b छ भने फंक्शन भने इन्भर्स अफ फंक्शन के छ, b to a भनेको पहिला हामी के पढ्थे, a को इमेजहरु b मा छ हो। त अब यो इन्भर्सले के भन्छ, b को इमेजहरु a मा हुनु पर्यो हो, उल्टा। पहिला a to b थियो, त यो b to a इन्भर्स। खासमा यो काम लाग्छ हामीलाई कति बेला, जब हामी यसलाई बनाउँछौं तब। यसलाई बनाउन बेलामा अनि यो के भन्छ, यो फंक्शन दुईटै हुन्छ, अन टू पनि हुन्छ अनि यो पनि हुन्छ, 1 to 1 and on to both हुन्छ इन्भर्स फंक्शन। जब हामीहरु त्यो गर्छौं नि, एक्जाम्पल सल्भ गर्छौं, तब यो प्रब्लमहरु आउँछ। जब हामीलाई भन्छ कसैको इन्भर्स निकाल्नको लागि, त सबैभन्दा पहिला के गरेछ, एक्जाम्पलहरुमा पहिला 1 to 1 प्रुभ गरेछ अनि on to प्रुभ गरेछ। तिम्रो बुकमा यता हेराएको छैन कसरी गर्ने, तर एक्जाम्पलमा गरेछ। एकैचोटी हामीहरु एक्जाम्पलमा नै गर्ने हो। पहिला 1 to 1 प्रुभ गर्नुपर्छ। यो फंक्शन यदि कुनै फंक्शन यदि 1 to 1 छ र on to छ, तब मात्रै के भन्छ, इन्भर्स हुन्छ त्यो फंक्शनको हो। त पहिला यो चेक गर्नुपर्छ। सर अन टू र 1 to 1 फंक्शनमा डिफरेन्ट के छ सर?
डिफ्रेन्ट यो छ र 1 to 1 मा के छ हामी एलिमेन्ट ए मा ध्यान दिन्छौँ कि एलिमेन्ट ए को सबै ए सेट को सबै एलिमेन्ट को डिफ्रेन्ट इमेज हुन्छ बी मा हो डिफ्रेन्ट इमेज हुन्छ हो अनि अन 2 मा के हुन्छ हामी सेट बी मा ध्यान दिन्छौँ सेट बी को जति पनि एलिमेन्ट छ सबै एलिमेन्ट एउटा न एउटा एलिमेन्ट अफ ए को इमेज हुनु पर्यो एउटा न एउटा दुईटाको पनि हुन सक्छ हो तर सबै एलिमेन्ट हुनु पर्यो जस्तै मैले यहाँ सी जस्तै यहाँ हेर त एउटा एलिमेन्ट बाँकी छ यहाँ तर फरक परेन यो 1 to 1 नै भयो किनभने 1 to 1 मा हामी सेट ए मा ध्यान दिन्छौँ सेट ए को सबै एलिमेन्ट को एउटा इमेज हुनु पर्यो बी मा हो डिफ्रेन्ट इमेज तर अन 2 मा के ध्यान दिन्छौँ हामी सेट बी मा सेट बी को जति पनि एलिमेन्टहरू छ सबै यो एलिमेन्ट सेट ए को एलिमेन्ट को इमेज हुनु पर्यो एउटा चाहे दुईटाको हो यदि 2 र 3 को पनि इमेज हुन सक्छ एउटै हुन सक्छ त्यसले फरक पर्दैन तर सबै एलिमेन्ट हुनु पर्यो कसको एलिमेन्ट सेट ए को इमेज हुनु पर्यो यो इमेज भन्छ यसलाई यो इमेज सेट इमेज भनेको यसको भ्यालुको जस्तै फंक्सन यो छ भने x को ठाउँमा केही राखिरहेको छु त्यो यो भयो अनि x को जुन यसमा भ्यालु हालेर जुन भ्यालु आउँछ त्यो यो बुझ्यो हजुर अनि इन्भर्स को अब सर इन्भर्स भनेको कुनै पनि फंक्सन जब 1 to 1 र अन 2 हुन्छ भने तब त्यसलाई इन्भर्समा यसरी लेखिन्छ इन्भर्स भनेको के हो हाम्रो फंक्सन डिफाइन हुन्छ a to b जहिले पनि हो यसरी फंक्सन भनेको जहिले पनि a to b डिफाइन हुन्छ तर इन्भर्सले के भन्छ b to a हो जब यो फंक्सन a to b छ तब यो फंक्सन छ हो a to b छ भने फंक्सन छ जब b to a भयो भने इन्भर्स हुन्छ हो अब यसलाई लेख्ने कसरी त्यो पछि हेर्छौँ हामीहरू तर यो बुझ्ने कि यो इन्भर्स भयो अनि इन्भर्स भनेको के भयो हामीले फंक्सन भनेको के बुझ्थ्यौँ कि यो एलिमेन्ट को सेट ए को सबै इमेज हुनु पर्यो यसमा हो सेट ए को जति पनि एलिमेन्ट छ सबैको इमेज हुन्छ बी मा तर इन्भर्सले के भन्छ सेट बी को जति पनि एलिमेन्ट छ सबैको इमेज हुनु पर्यो ए मा हो उल्टा सेट ए को जति पनि एलिमेन्ट छ सबैको इमेज छ बी मा सेट ए को जति पनि एलिमेन्ट छ सबैको इमेज छ बी मा तर इन्भर्सले के भन्छ सेट बी को सबै एलिमेन्ट हुनु पर्यो ए मा जस्तै यो फंक्सन जुन दिएछ यो इन्भर्स भएन हो कि हैन हेर त 5 को कुनै इमेज छ ए मा छैन यदि 5 को पनि इमेज भयो भने तब हामी यसलाई मात्र b to a डिफाइन गर्न सक्छौं इन्भर्स फंक्सन b to a भनेको इन्भर्स फंक्सन अनि a to b भनेको फंक्सन हेर त gx इक्वल टु के छ x स्क्वायर हो अब हामीलाई यसलाई बनाउनु छ GOF निकाल्नु छ भने कम्पोजिट फंक्सन निकाल्नु छ भने दुईटा फंक्सन दिएछ कम्पोजिट फंक्सन निकाल्नु छ भने हाम्रो GOF भनेको के हो g फंक्सन अफ fx हो अब fx भनेको कति हो x + 1 त g x + 1 त हामीलाई थाहा छ अब यो के भ्यालु g को फंक्सन भ्यालु हैन अब g को ठाउँमा g को फंक्सन के छ x स्क्वायर छ त x को ठाउँमा हामी अब के लेख्छौं x + 1 स्क्वायर हो x + 1 को होल स्क्वायर हो बुझ्यो कसरी हुन्छ यो फंक्सन कम्पोजिट फंक्सन फंक्सन भित्र फंक्सन के हो अब के छ g को फंक्सन के छ g को ठाउँमा x छ यहाँ हो अनि यहाँ x स्क्वायर छ अनि यहाँ त g को ठाउँमा के छ fx भनेको fx को भ्यालु के छ x + 1 अब g x + 1 छ भने x को ठाउँमा अब के भ्यालु हो x + 1 भ्यालु अनि यहाँ x स्क्वायर छ भने यहाँ x + 1 को होल स्क्वायर हो त्यही भन्छ यो एउटा भयो कम्पोजिट फंक्सन हो कम्पोजिट फंक्सनमा GOF पनि हुन्छ FOG पनि कहिलेकाहीँ निकाल्न हुन्छ अनि FOG भन्यो भने हामी के निकाल्छौं f of gx GOF या FOG अब के भन्छ
बुझ्यो यो कम्पोजिट फंक्शन इजी छ डिफिकल्टी छ अब सम अल्जेब्रिक फंक्शन्स भन्छ के छ सम अल्जेब्रिक फंक्शन्स मा 1 मा छ द आइडेन्टिटी फंक्शन एउटाको पनि डायग्राम दिएको छ नि यो बुकमा हो तिमीलाई यदि पढ्नु पर्यो बुकैबाट कहिले आइडेन्टिटी फंक्शन भनेको of the function f a is to a given by fx equal to x is called identity function. The function is 1 to 1 and onto the graph is y equal to x. कुनै पनि फंक्शन डिफाइन गर्छ कि fx equal to x यस्तो फंक्शनलाई के भन्छ आइडेन्टिटी फंक्शन भन्छ अनि fx लाई जहिले पनि y लेखिन्छ थाहा छ तिमीलाई यो fx लाई हामी y लेख्थे डेरिभेटिभमा पनि के हुन्छ fx equal to x लाई हामी y लेख्थे नि डेरिभेटिभहरु पनि फाइन्ड गर्दाखेरि हामी लेख्थे नि डेरिभेटिभ f dash x भनेको के हो हामीहरु f dash x लाई के भन्थ्यौ फर्स्ट अर्डर डेरिभेटिभ हो के हैन डिनोट गर्थे डेरिभेटिभलाई चाहे y equal to fx लाई नि y equal to पनि लेख्थे हामीहरु x स्क्वायर हो के हैन त्यस्तै यहाँ पनि हुन्छ यो भनेको के हो y equal to x हो y equal to x फंक्शनलाई के हुन्छ y ले डिफाइन गरिन्छ यो y को भ्यालु हो नि यो x भनेको कसको y को भ्यालु हामी x को ठाउँमा के हाल्छौ 1 2 3 3 तो यो y को भ्यालु हुन्छ y equal to x तर यसको ग्राफ कस्तो हुन्छ त्यो हेरौँ यदि x को भ्यालु हामी ग्राफ बनाउन आउँछ नि तिमीलाई यदि x को भ्यालु मैले 0 हाले भने y को भ्यालु कति हुन्छ भन त y को भ्यालु कति हुन्छ x को भ्यालु 0 हाल्छ भने y को भ्यालु कति हुन्छ 0 x को भ्यालु 1 हाल्छु भने y को भ्यालु पनि 1 x को भ्यालु -1 हाल्छु भने y को भ्यालु पनि -1 हो त्यसको ग्राफ कस्तो हुन जान्छ सोच त यस्तो हुन्छ ग्राफ हो जस्तै यो 1 छ यो 1 छ हो भने हाम्रो इमेज आउँछ यहाँ 1 यो ग्राफ प्लट गर अनि तिमीलाई यसको इमेज आउँछ यसको ग्राफ यस्तो आउँछ हो यो ग्राफलाई के भन्छ y equal to x यो तिमीहरुको बुकमा त छैन तर एग्रीकल्चरको बुकहरुमा यो पढाइ भएको छ किनभने उनीहरुलाई काम लागेछ एप्लिकेसन अफ एन्टी डेरिभेटिभमा यो ग्राफ यो y equal to x को के हो ग्राफ हो तिमी प्लट गर्छौ अनि आउँछ द आइडेन्टिटी फंक्शन यसैलाई भन्छ यति कुरा हामीले बुझ्नु थियो यसमा द आइडेन्टिटी फंक्शन भनेको के हो fx equal to x हुन्छ y equal to x हुन्छ यसलाई y equal to x को ग्राफ यस्तो हुन्छ अब b मा के छ कांस्टेंट फंक्शन नामैले के भन्छ कांस्टेंट फंक्शन भनेको के हो एउटा कांस्टेंट हुनु पर्यो कांस्टेंट फंक्शनले डिफाइन कसरी गर्छ फंक्शन f a is to b is defined by fx equal to x fx equal to c so fx equal to c के हो यो fx equal to c भनेको के हो कांस्टेंट एउटा कांस्टेंट हुन्छ के 2 3 5 4 6 हो जस्तै एउटा हामी द ग्राफ अफ कांस्टेंट एउटा ग्राफ हेर्छु कसको fx equal to plus minus 3 को प्लस माइनस 3 को ग्राफ कस्तो हुन्छ भन्नु जस्तै यदि x equal to हामी 0 लिन्छौं चाहे 1 लिन्छौं 2 लिन्छौं 3 लिन्छौं जे पनि लिन्छौं x equal to त हाम्रो y को भ्यालु कति आउँछ भन त यो fx equal to c भनेको यो y equal to c हैन x को भ्यालु तिमी 1 हाल 2 हाल 3 हाल 4 हाल जे पनि हाल तर हाम्रो भ्यालु के आउँछ y को कांस्टेंट एउटै भ्यालु आउँछ हेर न पहिलाको ग्राफमा के थियो y equal to x हो त हाम्रो के हुन्थ्यो x को भ्यालु जति इन्क्रिज हुन्थ्यो चाहे डिक्रिज हुन्थ्यो त्यतिकै y को भ्यालु पनि इन्क्रिज या डिक्रिज हुन्थ्यो हो यो ग्राफ हेरेर तिमीलाई केही समझमा आएन हेर त यो ग्राफ हामीले कहाँ पढ्थ्यो जहाँनिर हामीले डाइरेक्टली प्रोपोर्शनल पढ्थ्यो फिजिक्समा पनि पढ्छौं नि यस्तो कुनै कुरा यदि f इज डाइरेक्टली प्रोपोर्शनल टु एक्सेलरेशन छ भने डाइरेक्टली प्रोपोर्शनल को ग्राफ यस्तो हुँदैन f इन्क्रिज भयो भने a इन्क्रिज भयो भने फोर्स पनि इन्क्रिज हुन्छ हो त्यस्तो खालेमा हो
तर यो y इक्वल टु कन्स्टेन्ट छ भने x को भ्यालु जति पनि हाल y को भ्यालु के हुन्छ, y को भ्यालु के हुन्छ, यहाँ कन्स्टेन्ट नै हुन्छ हो। y को भ्यालु के हुन्छ, कन्स्टेन्ट हुन्छ। x को भ्यालु जति पनि हाल y को भ्यालु कन्स्टेन्ट हुन्छ। यहाँनिर यदि fy इक्वल टु c दियो भने यो y को फंक्शन छ भने यो भनेको के भ्यालु x इक्वल टु c हो। भनेको x को भ्यालु कन्स्टेन्ट हुन्छ, y को भ्यालु जति इन्क्रिज गर 1 2 3 4 5 राख तर x को भ्यालु सेम हुन्छ। अब यसलाई ग्राफमा कसरी हेराउँछौ, हेर त x को भ्यालु हामी 1 2 3 4 -1 जे पनि हाल्छौ भने y को भ्यालु के भइराछ 3। यहाँ यदि 3 छ भने y को भ्यालु हाम्रो यो ग्राफ यस्तो हुन्छ हो। एउटा स्ट्रेट लाइन fx इक्वल टु 3। यदि fx इक्वल टु -3 छ भने -3 यहाँ छ, यो भ्यालु fx इक्वल टु -3 हो। सबैले बुझिरहेछ कन्स्टेन्ट फंक्शन के हो। कन्स्टेन्ट फंक्शन भनेको हामी x को भ्यालु जति पनि हाल्यो कुनै भ्यालु हाल्यो तर भ्यालु के आउँछ हाम्रो y इमेज के आउँछ। जस्तै यसलाई इमेजमा हेराउनु पर्यो भने यहाँ a राख b राख c राख जे पनि राख तर यो b मा इमेज के हुन्छ जहिले पनि सेमै हुन्छ हो। त्यसलाई के भन्छ कन्स्टेन्ट। यो कन्स्टेन्ट फंक्शन हो। हेर त ग्राफमा कसरी हेराए मैले। यदि त्यही y हुन्थ्यो भने हामी y को भ्यालु के हुन्थ्यो, y को भ्यालु 1 2 3 4 -1 2 3 केही लाग्थ्यो तर x को भ्यालु के हुन्थ्यो सेम हुन्थ्यो, यो साइड चाहे त्यो साइड हो। यसलाई हामी लेख्थ्यौ fy इक्वल टु कति छ 2.5।